धनी किन धनी, गरिब किन गरिब? एउटा साथी थिए दुईजना, एउटा साथी धनी एउटा साथी गरिब। गरिब सधैँ भगवान्सँग रिसाउँथ्यो, भगवान्सँग भन्थ्यो, क्या हो भगवान् तिमी कस्तो, मलाई चाहिँ तिमीले गरिब बनायो, त्यो मेरो साथीलाई चाहिँ तिमीले धनी बनायो, जहिले भगवान्सँग रिसाउने। अब एक दिन भगवान्ले आएर उसलाई भन्नुभयो, ए तिमी रात दिन मलाई गाली गरिरहन्छौ, भन तिम्रो इच्छा के छ? उसले भन्यो, आखिरी सोच न हो गरिबको सोच, उसले भन्यो कि त्यो मेरो साथी छ नि हो, उसलाई गरिब बनाइदिनु। आखिरी उसले भगवान्सँग भन्न सक्थ्यो नि मलाई पनि धनी बनाइदिनु, तर त्यसो भनेन, उसले भने त्यो मेरो साथीलाई पनि गरिब बनाइदिनु। त्यसपछि अब साथी गरिब भयो, भगवान्ले यस्तो माया गर्नुभयो, साथी गरिब भयो एक दुई हप्तामा नै, यतिसम्म गरिब भयो कि उसलाई भात खान पनि समस्या पर्यो। एक दिन ऊ आफ्नो त्यो गरिब मित्रकोमा गयो, मित्र मैले साह्रै दुःख पाएँ, परिवारलाई खुवाउनु पनि केही छैन, यसो केही काम तिमीले खोजिदिन्थ्यौ कि भन्दा, उसले भन्यो काम गर्छौ, ऊ भित्रभित्र खुसी छ कि यो धनी थियो अहिले गरिब भइरहेछ। उसले भन्यो हो कि मैले साउ चिनेको छु, उसले सिटी भाडामा लगाउँछ, तिमी सिटी चलाउँछौ? धनी मित्रले भन्यो चलाउँछु, भाडामा सिटी लियो, गरिब मित्रले व्यवस्था मिलाइदियो। अब दिन त्यसै गरेर चल्न लाग्यो। त्यो गरिब पनि के गर्थ्यो भने ऊ पनि सिटी नै चलाउँथ्यो, उसको आफ्नो सिटी थियो, ऊ आफू सिटी मालिक भएकोमा गर्व गर्थ्यो र अर्कोलाई भन्थ्यो, धनी मित्रलाई भन्थ्यो, तैँले त भाडा बुझाउनु पर्छ दैनिक सिटी भाडा, मैले त बुझाउनु पर्दैन। अब दिनहरू बित्दै जाँदा दिनभरि कमाउँथ्यो गरिब मित्र, अनि बेलुका लगेर भट्टीमा माछा मासु खान्थ्यो, जाँड रक्सी खान्थ्यो, यस आराम गरेर सबै पैसा बिताउँथ्यो। आज पनि त्यसै गरेर सबै पैसा सक्थ्यो, भोलि पनि त्यसै गरेर पैसा सक्थ्यो, गरिब जहिले तहिले गरिबको गरिब नै रह्यो। अब उसको धनी मित्र जो छ सिटी चलाउँथ्यो दिनभरि, पैसा जो बचा पैसा जो हुन्थ्यो बेलुका पहिलो नम्बरमा लगेर इमान्दारीको साथमा त्यो सिटीवालाको पैसा भाडा जो बुझाउनु पर्ने भाडा बुझाउने, त्यसपछि जतिले आफ्नो घरको आवश्यकता टर्छ त्यति खर्च गर्ने, त्योभन्दा परतिर सबै पैसा बचाउने। आज पनि पैसा बचायो, भोलि पनि पैसा बचायो, पर्सि पनि पैसा बचायो, केही महिना पैसा बचाएपछि उसँग अलिकति पैसा भयो। अब उसले त्यो पैसा लगेर किस्तामा सिटी किन्यो, अब ऊ बिस्तारै सिटी मालिक हुनेतिर अग्रसर हुन लाग्यो, अब लगेर भाडा बुझाउनु पर्ने भएन, किनकि जो पैसा आउँछ किस्ता बुझाउन थाल्यो, अनि धेरैभन्दा धेरै किस्ता लगेर बुझाउने, आवश्यकता कमभन्दा कम आफ्नो खर्चबाट आफ्नो आवश्यकता पुरा गर्ने गर्दा गर्दै केही महिनापछि उसले किस्ताका सारा पैसा तिरेर अब ऊ सिटी मालिक भयो। अझ मेहनत गर्दै गर्दै गयो, फेरि पैसा उसले जम्मा गर्यो, त्यो पैसाबाट अरू सिटी किन्यो र अरूहरूलाई पनि सिटी चलाउन दिन थाल्यो। हेर्दा हेर्दै एक डेढ वर्ष दुई वर्ष पछाडि त जसले हिजो अर्कासँग सिटी भाडामा लिएर चलाएको थियो, अब त ऊ विशाल सिटी भाडामा लगाउने मालिक बन्यो, उसका त सयौँजना सिटी भाडामा लिनलाई आउन जान थाले। अब यो कुरा एक दिन भगवान्ले आएर त्यो गरिब मित्रसँग भन्नुभयो, ओइ देख्यौ तिमी जाइको ताई छौ, तिम्रो साथी यति फेरि धनी भइसक्यो, त्यसैले हेर यो धनी र गरिब मैले बनाउने हो कि आफै बन्ने रहेछौ त भन्दा, त्यो गरिब मित्रले भगवान्सँग भने, भगवान् होइन होइन, हजुरले धनी र गरिब बनाउने होइन रहेछ, धनी र गरिब भनेको त हामीहरूले कमाएको सम्पत्तिलाई कति बचत गर्छौँ भन्नुभन्दा पनि हाम्रो बुद्धि र विवेक कस्तो छ, त्यो बुद्धि र विवेक अनुसार नै हामी त धनी र गरिब बन्ने रहेछौँ, हे भगवान् भनेर हात जोडिरहेको थियो। त्यतिखेर झलास्स बिउज्यो, यो त सबै स्वप्न पर रहेछ।